इलाका खबर निरन्तर खोज र खबरदारी। आज दुःखको कुरा के छ भन्दा देश पीडामा छ, देश रोइरहेको छ, जनता रोइरहेका छन्। तपाईँहरू हेर्नुभयो भने आज हजुरका व्यापारहरू हिजोभन्दा आजभन्दा भोलि घट्दै घट्दै गइरहेका छन्। बागलुङ जिल्लाको मूर्ति ब्याङ्कदेखि गलकोटदेखि हरेक गाउँहरू रित्तिँदै गएको छ। बिस्तारै बिस्तारै बागलुङ बजार पनि रित्तिँदैछ। तपाईँहरू महसुस गर्नुभएको छ कि छैन? यस्तै तरिकाले हो भने तपाईँका यही कपडा पसलमा कपडा किनिदिने युवा छैनन्, तपाईँको मोबाइल पसलमा मोबाइल किनिदिने युवा छैनन्, नागरिक छैनन्, गहना लगाइदिने व्यक्ति छैनन्, तपाईँको पुस्तक पसलमा पढ्ने आज विद्यार्थी छैनन्, तपाईँका भाइ भतिजा साथीभाइ कोही पनि यो देशमा बस्न लायक छैन। नेता व्यस्त छन्, नेता सहकारी ठगहरूलाई लुकाउनमा व्यस्त छन्, भ्रष्टाचार गर्नमा व्यस्त छन्, भ्रष्टाचारीहरू जोगाउनका लागि अनेक अज्ञातहरू अनेक प्रपञ्चहरू रच्नमा व्यस्त छन्। नेपालमा राजा भाले राणा भाले के नै गरेछन् भनेको देश मात्रै सिंहदरबार बालुवाटार मात्रै छोटे राजा आयो भनेको आज त साँच्चीकै बागलुङ नगरपालिकामा पनि छोटे राजाले हामी कसैलाई बोल्नै नदिने रे, पेसीमा लेख्नै नदिने रे, बोल्यो भने पक्राउ पूर्ति जारी गर्ने रे। यहाँका ठुला बडा काङ्ग्रेस एमाले माओवादीलाई पार्टीहरू मिलेर होइन यहाँका हाम्रा दाजुभाइहरूलाई पक्रिनका लागि पक्राउ पूर्ति जारी गर्ने रे। यति कसैले सोच्नु भएको छ? कसैले सोच्नु भएको छ बागलुङवासी कमजोर छन्, बागलुङवासीहरूले केही गर्न सक्दैनन् भनेर सोच्नु भएको छ भने माता कालीको आशीर्वाद लिएर हुर्केका हाम्रा बागलुङवासी कालीको एउटा पार्वतीको एउटा बाघको रूपमा रहेको बाघ यसको पछाडिको लाइन लागेको हुनाले भनेको बागलुङ माता महिषासुर लगायतका विभिन्न राक्षसहरूलाई मारेको हाम्रो इतिहास पनि याद गर्नुहोला। देशका विभिन्न परिवर्तनहरूमा हिजो दुनियाँभरिलाई चोरो चट्यो भनेर सिकाउने नेताहरू तपाईँहरू नै हो। तपाईँहरूका बाहरू सम्झाउनुहोला, बाहरूलाई पनि र छोराहरू सम्झिनुहोला। यति बागलुङ नगरपालिकाको राजा म हुँ र मैले जे पनि गर्न सक्छु भन्ने सोच्छस् भने सोच्नुहुन्छ भने खबरदार, यहीबाट बागलुङवासीका लागि बागलुङ मात्र होइन पुरा देश तातेको छ, पुरा देश उठेको छ। हाम्रो एक बहादुर केसी या सङ्गम केसीलाई कसैले पनि पक्रिन खोज्छ एउटा सामान्य फेसमा लिएको विरुद्धमा या बसार चलान त राम्रोसँग 5 वर्ष भइसक्यो उद्घाटन गर्न थालेको, वर्षौँ भइसक्यो, हामी पनि आछौँ हेरिरहेछौँ। अस्ति पञ्चकोट पनि आएको थियौँ, यहाँ अदालतका लागि यत्रो बिल्डिङ बनाउन सकिन्छ तर आज किसानका लागि के गर्नुभएको छ त हजुरहरूले? यहाँका युवाहरूलाई रोजगार दिन के गर्नुभएको छ? यहाँको स्वास्थ्य यहाँको अस्पताल हेरौँ अहिले पनि उस्तै छ, अहिले पनि यहाँ उपचार गर्नु पर्यो भने पोखरा जानुपर्ने कामन जानुपर्ने बाध्यात्मक स्थिति छ। र प्रहरी दाजुभाइहरू तपाईँहरूलाई 16 वर्ष अवकाश पनि नदिने, तपाईँहरूलाई यो देशमा बसेर काम पनि गर्न नदिने, तलब सेवा सुविधा पनि नदिने, यिनीहरूले 9 वर्षदेखि 5 वर्षसम्म काम गरेर त्यति सेवा सुविधा पाउने तपाईँ सुरक्षाकर्मी स्वास्थ्यकर्मी सफाइकर्मी हामी जस्ता व्यक्तिहरूलाई 24 घन्टा 36 घन्टा काम गर्दा पनि न विशेष सुविधा छ न भत्ता छ, जोखिम भत्ता तपाईँले पाउनुपर्छ कि यिनीहरूले? र किन अत्याचार भइरहेछ, किन सहकारी ठगी भइरहेछ, किन भ्रष्टाचार भइरहेछ? बागलुङवासीहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू सुन्नुहोला, अन्याय गर्नु मात्र पाप होइन अन्याय सहनु पनि अपराध हो। किन अपराध भइरहेछ, किन सहकारी ठगिरहेछ भन्दा हामी बोल्न सके छैनौँ, हामी जुट्न सके छैनौँ, हामी उठ्न सके छैनौँ। सरकारले भ्रष्टाचार गर्छ, हामी ठुलो ठुलो हेरेर बसिरहेछौँ, गुज खुवाउन लागिरहेछौँ। आज नगरपालिका कुनै पनि ठाउँमा खर्च के कति भयो कहाँ भयो कति भयो भनेर उठाउने हिम्मत हाम्रो छैन। हाम्रो पार्टीले जे गरे पनि ठिक, अरूको पार्टीले जे गरे पनि बेठिक। हामी गुलाम भाचौँ, हामी दास भाचौँ, हामीलाई लडाइएछ। आज व्यापारी साथीहरू
उद्योग वाणिज्य सङ्घ भनेर व्यापार सङ्घ भनेर तपाईँहरूलाई यो पार्टी र त्यो पार्टी भनेर लडाइएको छ। तपाईँहरूलाई आज 60-70% व्यापार आज डुबाइएको छ। आज सहकारीमा जम्मा आएको पैसा आज ठगिएको छ र उनीहरूलाई बचाउने यही नेताहरूको प्रपञ्च छ। यहाँका किसानहरू तपाईँलाई यो पार्टीको किसान सङ्घ त्यो पार्टीको किसान सङ्घ त्यो र त्यो भनेर लडाइएको छ, एक हुन दिएको छैन। र सम्पूर्ण युवाहरू तपाईँहरूलाई यो तरुण दल यो युथ फोर्स युवा सङ्घ के भनेर होइन वाइसएल के भनेर तपाईँहरूलाई ढाल मात्र बनाएको छ, तपाईँलाई प्रयोग मात्र गरिएको छ र तपाईँका साथीहरूलाई तपाईँहरूलाई र तपाईँहरूका सम्पूर्ण साथीहरूलाई विदेशमा बेचिएको छ र हाम्रै साथीहरूलाई बेचेर हाम्रै दाजुभाइहरूलाई बेचेर उनीहरूकै खुन पसिनाले उनीहरूलाई मताधिकार नदिकन उनीहरूले या आफ्ना छोरछोरी पाल्ने र रजगती गर्ने सबै यिनीहरूले गरेका छन्। आज देश हिजो झन पछि झन खराब गरिब हुँदै गएको छ। महिनामा 1,00,000 युवा विदेशी नै बाध्य छन्। कति वर्ष टिक्ला बागलुङमा कति युवा छन्? हामी जन्मिँदा कुवा जन्मिँदा कति थिए? तपाईँ हामी जन्मिँदा कति थिए? अहिले तपाईँका साथी यहाँ छन्, बस्न सक्ने लायक छ, कोही छ? तपाईँको व्यापारी खुसी छ, किसान खुसी छ, मजदुर खुसी छ, न्याय पाएछ यो देशमा, राम्रो गर्न पाएछ, अगाडि बढ्न पाएछ, होइन? कति कुरामा आत्मनिर्भर छ? काली गण्डकी स्वयं भगवती विष्णुले आएर बास गरेको शालिग्राम भएको स्थान, पार्वती जन्मेको स्थान यही पारी छ, कालिका यही छ, ढोरपाटन यही छ, गलकोट यही छ, मूर्तिबाङ यही छ। यस्ता राम्रा राम्रा सबै कुरा थाहा हुँदा हुँदै पनि किन आज बागलुङ बन्न सकेन, किन आज देश बन्न सकेन भन्दा अझै पनि होइन, म यिनीहरूको कार्यक्रममा गयो भने यो आन्दोलन सोमको आन्दोलन हो, यो आन्दोलन निकोलसको आन्दोलन हो, यो आन्दोलन यसको आन्दोलन होइन। 5 वर्ष अज्ञात खारेज भयो हाम्रो लागि भएको, शिक्षा स्वास्थ्य फ्री भयो नि हाम्रो लागि मात्र हुने हो, यहाँ रोजगार सिर्जना गयो भने हाम्रो लागि हुने हो, व्यापारीहरूले बाँच्न पाए काम गर्न पायो भने हाम्रो लागि हुने हो, यहाँका उद्योग कल कारखानाहरू बन्यो भने हाम्रो लागि हुने होइन नि? भयो भने त सबैलाई हो नि। आज डाक्टर लडाइया छ, इन्जिनियर लडाइया छ, व्यापारी लडाइया छ, किसान लडाइया छ, मजदुर लडाइया छ, यो पार्टी र त्यो पार्टी अनेक भनेर हामीमा गाउँ गाउँमा लडाएर युवा बेच्ने विदेशीहरूले राजघाज गर्ने 40 वर्ष भइसक्यो। आँखा खोल्नु पर्दैन, चेतना खोल्नु पर्दैन, कहिलेसम्म सहने? के कालाई सहने? किन सहने? अन्याय भएको छैन हामी माथि, गद्दारी भएको छैन हामी माथि, हामी युवामाथि सबै कुराहरू, हामी जनतामाथि नागरिकमाथि शोषण भएको छैन, देख्नु भएको छैन, सबै हेर्नु भएको छैन, मिडियामा देख्नु भएको छैन। यतै काठमाडौँ परिवर्तन हुन सक्छ, यतै धरान परिवर्तन हुन सक्छ भने बागलुङ किन सक्दैन? बागलुङ किन जुट्दैन? बागलुङ किन उठ्दैन? कहिले उठ्ने? कहिले जुट्ने? यो मेयरको सबै कुराहरू, यो बस पार्क, यो फोहोर खोलामा फाल्ने हो होइन? यहाँ अदालतमा यत्रो बिल्डिङ चाहिएछ कि किसानको लागि एउटा उद्योग चाहिएछ, मल उद्योग चाहिएछ, रोजगार चाहिएछ, यो ठाउँमा सोच्नु पर्दैन? तपाईँहरू बोल्नु पर्दैन, तपाईँहरू अगाडि आउनु पर्दैन होइन? तपाईँहरू नेपाली हुनु पर्दैन? हामी यो पार्टी त्यो पार्टी, यो जात त्यो जात, जहिले लडेर बस्ने, यो तन्त्र त्यो तन्त्र, यो बात त्यो बात, जहिले तरम भनेर बस्ने? बागलुङवासी मिल्नु पर्दैन, नेपाली मिल्नु पर्दैन? नेपाल बनाउनलाई पार्टी मात्र बनाएर हुन्छ, नेता मात्र बनेर हुन्छ? देश बनाउनु पर्दैन? देश कसरी गरिब छ? हरेक भोटमा लाखौँ पैसा कमाउन सकिन्छ। बागलुङमा मात्रै अगरोड रुद्राक्ष बोचिता श्रीखण्ड चन्द लगानी प्रत्येक भोटको 5-10 लाख पर्छ। प्रत्येक झाडीमा हरो परो अम्ला चिराइतो गाजा खेती लगायत अन्य जडीबुटीहरू खेती गर्यो भने के हुँदैन यो ठाउँमा? सम्भावना छैन। पैसा किन चाहिन्छ? खान होइन, हाम्रोमा खाना उत्पादन हुँदैन बागलुङमा, मधेसबाट इन्डियाबाट ल्याउनु पर्छ तरकारी होइन, हाम्रोमा कपडाहरू यही किसानबाट यही बोटबाट बन्ने होइन, कपडा हुँदैन होइन, यो किताब कापी सबै रुखबाट बन्ने होइन बागलुङमा बनाउन सकिन्न, यो घरहरू माटो ढुङ्गाले बन्ने होइन बागलुङमा, माटो छैन कि ढुङ्गा छैन कि गिट्टी छैन कि बालुवा के छैन, एउटा कुरा छैन बागलुङवासी हो, एउटा कुरा छैन नेपाली हो, यो जिल्ला मेरो हो, यो पालिका मेरो हो, मैले बनाउने हो, विरोध कसैले पनि राम्रो गर्छ नि राम्रो भन्छु, नराम्रो गर्छ नराम्रो भन्छु, यो देश हाम्रो बनाउने हामीले भन्ने भावना छैन। सो अब अगाडि बढ्यो भने अर्को अगाडि बढ्यो भने अर्को अगाडि बढ्यो भने म पछाडि पर्ने हुँ कि
यसका लागि म किन जाने, यसका लागि म किन बोल्ने, होइन यो बहादुरको लागि म किन बोल्ने, आज स्वागारी पीडितको लागि किन बोल्ने? आज कोही साथीहरू स्वागारी पीडित हुनुहुन्छ र तपाईँले टुलो टुलो हेरेर मात्र बस्नु भएको छ कि भोलि तपाईँलाई अर्कोले पीडा दिन्छ उसले टुलो टुलो हेरेर बस्छ कि हो? तपाईँले हामीले चुट्न सके, न्याय दिन सके, शिक्षाको लागि किन लड्न सक्दैनौँ, स्वास्थ्यको लागि किन लड्न सक्दैनौँ, कृषिको लागि किन लड्न सक्दैनौँ? एउटा विद्रोह आवश्यक छ। 40 वर्षदेखि यो देश र जनतालाई जहिले लुटे, जहिले मारे, जहिले तडपाए, म मनको डक्टर किन आउनु पर्यो या आनन्दले बसेर काम गर्थे नि? यता पनि व्यापारी पनि पीडा, किसानको पनि पीडा, विद्यार्थीको पनि पीडा, अब भविष्य के होला? विदेशीहरूले हाम्रो शिक्षामा हाम्रो देशमा केही छैन, लड्ने बाहेक केही छैन, खत्तम छ, पढाएको छ, हामीले फेर्नु पर्दैन। अनि युवा साथीहरू होइन, कोही नेभिसन भनौँला, गन्डासेवी भनौँला, तिमीहरूले गद्दार गरिरहेछौ यो देशमाथि, आफै माथि, आफ्नै भविष्यमाथि गद्दार गरिरहेछौ, याद गर। होइन अरूको पछि लाएर केही स्वार्थको लागि ठेक्का पाउँछु कि, पट्टा पाउँछु कि, यो पाउँछु कि भन्ने आशमा तिमीले यो देश डुबाइरहेछौ, भ्रष्टाचारी जोगाइरहेछौ, भ्रष्टाचारीको पूजा गरेर बसेछौ। छोडिदेऊ पार्टी, छोडिदेऊ जात, नेपाली बन। बागलुङमा हेऱ्यौ, यो पसलदेखि त्यहाँसम्म छोड्यौ, नेपाली छैन, कोही काङ्ग्रेस छ, कोही एमाले छ, कोही माओवादी छ, नेपाली भन, पहिला सहीलाई सही भन, गलतलाई गलत भन, कसरी नभन्दो रहेछ यो देश? 5 वर्ष लाग्दैन यो देश भन्न। जनता जुट्न जरुरी छ, जनता उठ्न जरुरी छ, होइन भ्रष्टाचारको विरोध गरौँ, शिक्षा स्वास्थ्य फ्री गरौँ, कृषि पर्यटन विकास गरौँ, देश किन बन्दैन? देश बन्छ, बनाउने हामीले हो, तपाईँले हो, हामीले हो, सबै मिलेर बनाउने हो। हामीलाई चाहिएन सोमसर, हामी त मर्न हिँडेको मान्छे हो, लड्दा लड्दै मरौँ न, देशको लागि मरियोस्, के फरक पर्यो र? तर हामीलाई हामी भन्नु परेन, हामी बाँच्छौँ बाँच्दैनौँ थाहा छैन, यो देश बाँच्नुपर्छ, हामी भन्छौँ भन्दैनौँ थाहा छैन, तर यो बागलुङ जिल्ला भन्नुपर्छ, रोजगार सिर्जना हुनुपर्छ, तपाईँ हामी मिल्नुपर्छ, लाग्नुपर्छ, जुट्नुपर्छ, उठ्नुपर्छ। एउटा अन्तिम मौका छ, हरेक महिना 1 लाखको दरले युवाहरू विदेश गइरहेछ र देशमा 40 लाख युवा बाँकी छन्। अबको 40 महिनामा देश पुरै रित्दैछ, त्यसपछि के गर्नुहुन्छ? त्यही काङ्ग्रेसमा अब त्यही एमाले भनेर बस्नुहुन्छ कि कटौरा लिएर अगाडि बस्नुहुन्छ, अमेरिकाले दिन्छ कि चाइनाले दिन्छ कि इन्डियाले दिन्छ भनेर? अहिले सोच्नु पर्दैन, अहिले जुट्नु पर्दैन, अहिले उठ्नु पर्दैन, होइन गाउँमा जानुस् पलामी छैन, सहरमा जानुस् रित्तो भइसक्यो, पोखरा गए पोखरा रित्तिसक्यो, काउन्ड गए काउन्ड रित्तिसक्यो, नेताहरूको यसो चुच्चा रह्यो, पैसा खाने बाहेक कुरै छैन, कामै छैन, होइन बन्द भएका। 40 वर्षमा के गरे यिनीहरूले, नेताहरूले किन पछि लाग्नुहुन्छ तपाईँहरू? यिनीहरूको काली गण्डकी बेचे, कोसी बेचे, युवा बेचे, सबै खानी बेचे, उद्योग बेचे, कल कारखाना बेचे, स्वास्थ्य बेचिसके, अब 2-4 जना बाँकी हुनुहुन्छ, अब तपाईँहरूलाई पनि बेच्छन्, हेर्दै जानु। तपाईँका छोरा तपाईँलाई बेच्दैनन् भने, तपाईँका छोरालाई बेच्छन्, तपाईँका छोरालाई बेच्न सकेनन् भने नाति बेच्छन्, हेर्दै जानु। अनि तपाईँहरू झगडा गर्दै बस्नु, लड्दै बस्नु, त यो पार्टी, त यो पार्टी, यसले बिगारेको, उसले बिगारेको, हामीले बिगारेको हो देश, हामीले बिगारेको हो। हामी लडेर यो र त्यो भनेर, तरमा भनेर, युवा युवा, किसान किसान, व्यापारी व्यापारी, उद्योगी उद्योगी, सबै लडेर को खुसी छ यो देशमा? पुलिसहरू पनि यदि वर्दी मात्रै खोल्नु मिल्थ्यो भने उहाँहरू आफै आन्दोलन गर्नुहुन्थ्यो होला, उहाँहरूलाई जागिर खाँदा खाँदै विदेश जानु परेछ या होइन? छोडेर गएर सेक्युरिटी गार्ड गर्न जानु परेछ, देखेको छैन हामीले पीडा सबैको, बुझेको छैन हो? अन्तिममा यति तपाईँहरू यो देश बचोस् भन्ने चाहनुहुन्छ, बागलुङ जिल्ला बनोस् भन्ने चाहनुहुन्छ भने बिन्ती छ, बागलुङवासी भन्नुहोस्, नेपाली भन्नुहोस्, सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्, होइन एउटा सामाजिक क्रान्तिमा लागौँ, आर्थिक क्रान्तिमा लागौँ, होइन अहिले भन्ने एकबहादुर केसीजीलाई, हाम्रो सङ्गनजीलाई न्याय चाहिएको छ, न्यायकै लागि लागौँ, बस्तर बनाउँछ बस्तर बनाउनतिर लागौँ, फोहोर मैला यस्तो आएको छ, फोहोर मैलालाई व्यवस्थापन गर्नतिर लागौँ, पर्यटन प्रबन्धनतिर लागौँ, होइन एउटा सत्यको भावना, शान्तिको भावना, नेपाली भावना बोकेर नेपालको उत्पादन प्रयोग गर्दै गर्दै हिँडौँ न, अनि पो भन्छ त देश, होइन? र सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण यहाँ आउनुभएका सबैजनाहरू, जतिले पनि सहकारी ठग किन खोल्न सकिन्न? यति राजनीतिक संरक्षण भएन भने सकिन्न र
सकिन्छ नि त। हो राजनीति राज्य बनाउनका लागि हो, होइन अगाडि विकास गर्नका लागि हो, दाजुभाइ लड्नका लागि होइन, तपाईँ हामी फुट्नका लागि होइन, नयाँ र पुराना भनेर बाँड्नका लागि होइन, अहिलेसम्म फुटाऊ र राज गर भनेर हामीलाई लडाए फुटाए, अब हामी जुत्नुपर्छ, अब उठ्नुपर्छ, सक्षम व्यक्ति ल्याउनु पर्छ, हामी नै हुनुपर्छ भन्ने छैन। जसले बनाएन हुनु देश हुन्छ, तर देश बन्नुपर्छ, सकारात्मक बाटोतिर जानुपर्छ, सुशासन कायम हुनुपर्छ, बाघ्नु जुट्नुपर्छ, बाघ्नु उठ्नुपर्छ, बाघ जस्तै वीर भएर निस्किनु पर्छ, यो भ्रष्टाचारीहरू दलालहरू यिनीहरूलाई लखेटेर यहीँबाट विद्रोह गरेर देशैभरि एउटा परिवर्तन ल्याउनुपर्छ। परिवर्तन मा व्यक्तिमा होइन, परिवर्तन काठमाडौँमा होइन, गरिब जनताका घर घरमा, देशको शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटनमा, हरेक कुरामा परिवर्तन ल्याउनु पर्छ। लाका खबर, निरन्तर खोज र खबरदारी।